नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। हर्षोल्लासका साथ एक आपसमा रमाउँदै होली पर्व मनाइयो। कोरोना संक्रमण दर कम भएकाले थप उल्लासमय अघिल्ला वर्षहरूभन्दा विकृतिमा कमी। सत्ता गठबन्धनका शीर्ष 3 नेता बीच भेटवार्ता। तोकिएकै मितिमा निर्वाचन हुनेमा शंका नगर्न प्रधानमन्त्रीको आग्रह। स्थानीय निर्वाचनमा तालमेलको सम्भावनाबारे छलफल। स्थानीय निर्वाचनमा एमालेसँग चुनावी तालमेल हुन सक्ने प्रचण्डको संकेत। कांग्रेसले लखेटेको गुनासो। आफूहरूको खिचिट्युरी गर्नेहरू चुनावमा पराजित हुने माधवको जिकिर। स्थानीय निर्वाचनको तयारी तीव्र। राष्ट्रिय दलको मान्यता नपाएका 73 दललाई निर्वाचन चिन्ह प्रदान। उम्मेदवार बन्न प्रतिनिधिले पदबाट राजीनामा दिनुपर्ने। र रुसका राष्ट्रपति पुटिन युद्ध अपराधी भएको अमेरिकी राष्ट्रपति बाइडेनको आरोप। यस्तो टिप्पणी अक्षम्य र हास्यास्पद भएको रुसको प्रतिक्रिया। अब समाचार विस्तारमा। आज फागु पूर्णिमा अर्थात् होली पर्व देशको पहाडी तथा हिमाली भेगमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। गत 2 वर्ष कोरोनाका कारण खल्लो बनेको होली यो वर्ष कोरोना संक्रमण दर केही कम भएसँगै धुमधामसँग मनाइएको छ। एक रिपोर्ट। कोरोना महामारीका कारण झण्डै 2 वर्ष घर-घरैमा होली मनाएका आम सर्वसाधारणले यो पटक भने निष्फिक्र भएर होली पर्व मनाएका छन्। काठमाडौँ उपत्यका सहित पहाडी तथा हिमाली क्षेत्रमा बिहीबार फागु पूर्णिमा मनाइएको छ। तराईको जिल्लाहरूमा भोलि मनाइने होली बिहीबार पहाडी तथा हिमाली क्षेत्रहरूमा हर्षोल्लासका साथ मनाएको हो। होलीको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। विगतको वर्षहरूभन्दा यो वर्ष उपत्यकामा होलीको रौनकता थप बढेको देखिन्छ। रंगहरूको चाड होलीको दिन घर परिवार साथीभाइ आपसमा रंगमा रंगिएर उल्लासपूर्वक मनाइने गरिन्छ। गत 2 वर्ष विश्वभर फैलिएको कोरोना महामारी र स्वास्थ्य मापदण्डका कारण खल्लो बनेको होली यो वर्ष भने आम सर्वसाधारणले खुलेर मनाएका छन्। यसैबीच यो टेलिभिजनको आयोजनामा होलीको उपलक्ष्यमा चाबहिलमा विशेष सांगीतिक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा विभिन्न कलाकारहरूले सांस्कृतिक प्रस्तुति दिएका थिए भने कार्यक्रममा सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। हरेक वर्ष फाल्गुन शुक्ल पूर्णिमाको दिन मनाइने रंगहरूको पर्व होली हिन्दू धर्मावलम्बीहरूको ठूलो पर्व हो। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने होली पर्व नेपाली संस्कृति झल्काउने पर्व समेत हो। लामो समयपछि खुलेर होली मनाउन पाएकोमा सर्वसाधारणहरू यसरी खुसी व्यक्त गर्छन्। पहिलाको वर्ष कोरोनाको समय थियो, त्यति खुलेआम तरिकाले हिँड्न अलिकति गाह्रो थियो। अहिलेको समय भनेको कोरोना अब नर्मल भइसक्यो, रमाइलो छ सबैतिर। घरमै बस्यौँ, घरमा बसेर रमाइलो भएन। अहिले चाहिँ एकदमै रमाइलो फिल गरेर अनि यहाँसम्म आएको हामी होली खेल्नको लागि। रमाइलो भयो एकदमै। हिन्दू संस्कृति अनुसार त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग यस चाडलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपका पुत्र प्रहलादलाई आफ्नै बहिनी होलिकाले आगोमा भस्म पार्न लाग्दा होलिका आफै आगोमा भस्म भएकी थिइन् र विष्णु भक्त प्रहलादलाई केही नभएकाले त्यही दिनको सम्झनामा होली पर्व मनाउन सुरु भएको मानिन्छ। अन्य पर्वहरू सरह होली पर्वले सम्बन्धमा सुधार, सामाजिक सद्भाव सहित सामाजिकीकरणमा समेत महत्वपूर्ण भूमिका खेलेको संस्कृतविदहरूको भनाइ छ। होलीको दिन पुरानो कटुता समाप्त गरेर दुश्मनी बिर्सेर मान्छे एक अर्कासित एक अद्वितीय सम्बन्ध स्थापित गर्ने उनीहरूको बुझाइ छ। पर्वको काम भनेको जोड्ने, हामीलाई जोड्ने, मनुष्यतालाई जोड्ने, मानिस मान्छे बीच जोड्ने। यो चाहिँ नि एउटा त सम्बन्धको सुधार भयो, सम्बन्धको सुधार भयो। अर्को चाहिँ नि भनौँ न अब वर्षौँ बाहिर गएको मान्छे अहिले आएको छ, अब यो होलीमा चाहिँ जाउँ न खेलौँ
भनेर चाहिँ ऊ गएर खेल्न सक्छ। अरू बेला त म खेल्न आउँछु भनेर त विभिन्न काममा होला, होलीमा त चाहिँ नि पाइयो, फागुनमा पाइयो। त्यसैले यसले एउटा चाहिँ नि सम्बन्धको सुधार पनि गर्छ, यसले सामाजिकीकरण सोसियलाइजेसन पनि गर्छ र यसले चाहिँ नि फेरि एक आपसमा चाहिँ नजिक्याउँछ पनि। यस्ता चाडपर्वले हामीलाई मनोरञ्जन, निरोगिता, शान्ति, सन्तोष र आनन्द प्रदान गर्दछन्। साथै हाम्रै शास्त्रीय मान्यता अनुरूप मर्यादित रूपमा समाजमा चल्नुपर्छ भन्ने विषयको दायित्वबोध समेत गराइरहेका हुन्छन्। सामाजिक सद्भाव र सामाजिकीकरण कायम गराउनको लागि होलीको छुट्टै महत्त्व छ। हाम्रा पर्वहरू हाम्रा पहिचान हुन्, हाम्रा गौरव हुन्। यसको संरक्षण र प्रवर्धन गर्नु हामी सबैको जिम्मेवारी हो। यो हो टेलिभिजनका लागि क्यामेरामा राजेश ढकालका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीले मनाउने हरेक चाडपर्वको धार्मिक तथा सांस्कृतिक महत्त्व छ। रङहरूको पर्व होलीलाई सद्भाव, भातृत्व र साहसको प्रतीक मानिन्छ। तर पछिल्लो समय हाम्रा पर्वहरूमा समेत आधुनिकताको बाछिटा पर्दा विकृति उन्मुख छ। होली पर्व पनि यो विकृतिबाट अछुतो भने छैन। यद्यपि विगतमा भड्किलो बन्ने गरेको होली यो वर्ष केही संयमित देखिएको छ। एक रिपोर्ट। विगतमा होलीका दिन आपसी सद्भाव, आत्मीयता प्रकट गर्ने भन्दा पनि होली अगावै फोहोर पानी छाप्ने, लोला हान्ने, कालो मोबिल दल्ने जस्ता गतिविधि तीव्र थियो। होली खेल्ने नखेल्ने सबैलाई जबरजस्ती रङ दल्ने, पानी छापेर दुःख दिने गर्दथे। पानीको लोलामा ढलको पानी हालेर अरूलाई छाप्ने प्रवृत्ति, जबरजस्ती रङ दल्ने क्रियाकलापका कारण झडप समेत हुने गरेको प्रहरीको तथ्याङ्कमा छ। होली विकृति उन्मुख भएको भन्दै धेरैले चिन्ता प्रकट नगरेको पनि होइन। हाम्रो पर्वको मुख्य महत्त्व भनेकै कसैलाई दुःख दिनु होइन, कसैलाई आनन्द दिनु हो। हामीले बुझेकै छैनौँ त्यो कुरा। यसैले अहिले चाहिँ कस्तो भयो भने नकारात्मकतातिर गयो। अरूलाई दुःख दिन पाएदेखि चाहिँ नि रमाउने, त्यो हाम्रो चलनै होइन। हाम्रो त चाहिँ नि यो पर्व भनेको त जोड्ने हो। नेपालमा होलीलाई नकारात्मक तवरबाट मनाइदै आएको प्रति धेरैको गुनासो समेत छ। होली प्राकृतिक रङहरूबाट खेल्ने पर्व भएको र घरैमा बेसार, चामलको पिठो, चुकन्दर र प्राकृतिक वनस्पतिबाट रङहरू बनाएर खेल्नु पर्नेमा कतिपय संस्कृतिविदको जोड छ। होलीको महत्त्व आजका नयाँ पुस्तालाई बुझाउन पाठ्यक्रममा नै समावेश गर्नुपर्ने उनीहरूको तर्क छ। परम्परा त त्यो हो, प्राकृतिक रङले खेल्ने होली हो, प्राकृतिक सद्भावना ल्याउने होली हो। त्यो कारणले गर्दाखेरि यसको विशेषता, यसको महत्त्वलाई हामीले त्यसरी अगाडि बढाइदियौँ भनेदेखि चाहिँ यो कसैले पनि यसको नकारात्मक टिका टिप्पणी गर्ने अवस्था पनि आउँदैन र हामीलाई त्यो अत्यावश्यक रहेछ भन्ने कुरा पनि बुझ्न सकिन्छ। सायद यही चिन्ता साथै होलीलाई सभ्य बनाउन प्रशासनको कडाइका कारण पनि विगतको तुलनामा यसपालिको होली केही शान्त र सौहार्द बनेको छ। तर विकृतिपूर्ण नियन्त्रण भने भएको छैन। विगत भन्दा पछिल्लो समय होली मनाउँदा पाइने विकृति कम हुँदै गएको सर्वसाधारणको अनुभव छ। खेल्न आइरहेको रमाइलो खेल्छन् होइन, यस विकृतिहरू धेरै कम भएछ। नेपालीहरू धेरै सभ्य भएछ। पहिला जबरजस्ती गर्थ्यो, त्यसै हिँडेकोलाई लोला हान्थ्यो। अहिले चाहिँ त्यस्तो छैन। जो खेलेर आएछ, जो लगाएर आएछ त्यसलाई मात्र गर्छ। त खुसी खुसीले ह्याप्पी होली भनेर दिन्छ। यद्यपि पछिल्लो समय पर्वहरू मनाउने क्रममा यसको मौलिकता र विशेषता भन्दा पनि तडक भडक केन्द्रित भन्दा सामाजिक विकृति समेत भित्रिने गरेको छ। नेपाली संस्कृति झल्किने होली पर्वमा देखिने विकृतिहरू केही कम भए पनि अन्त्य भने भएको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा राजेश ढकालका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज भएको भेटवार्तामा आसन्न स्थानीय तह निर्वाचनका विषयमा छलफल भएको बताइएको छ। निर्वाचन नहुने हल्ला चल्न थालेपछि आफूहरूले त्यसबारे प्रधानमन्त्रीलाई जिज्ञासा राखेको प्रचण्डले बताउनुभयो। जवाबमा प्रधानमन्त्री देउवाले हल्लाका पछाडि नलाग्न सत्तारूढ गठबन्धनका नेताहरूलाई आग्रह गर्नुभयो। सो क्रममा स्थानीय निर्वाचनमा तालमेलबारे पनि कुराकानी भएको बताइन्छ। देउवाले पार्टीभित्र गठबन्धन विरुद्धमा आवाज उठे पनि आफू सकारात्मक रहेको भन्दै आगामी साता पार्टीको बैठक बोलाएर चुनावी तालमेलबारे ठोस निष्कर्ष दिने बताउनु भएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह निर्वाचनमा प्रमुख प्रतिपक्ष दल एमालेसँग चुनावी तालमेल हुन सक्ने सङ्केत गर्नुभएको छ। अध्यक्ष दाहालले काङ्ग्रेसले लखेट्ने थाल्यो भने एमालेसँग तालमेल गरेर स्थानीय तह निर्वाचनमा जानुपर्ने अवस्था आउन सक्ने बताउनु भएको हो। तर त्यो काङ्ग्रेसको व्यवहारमाथि भर पर्ने उहाँको स्पष्टीकरण थियो। बिहिबार बुटवलमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले आफ्नो पार्टीको मुख्य जोड भने सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जाने र राम्रो परिणाम ल्याउनेतिर हुने पनि दोहोर्याउनु भयो। काङ्ग्रेसका केही नेताहरूले अन्य दलसँग कुनै पनि हालतमा चुनावी तालमेल हुन नसक्ने अतिवादी खालका अभिव्यक्ति दिने गरेको उल्लेख गर्दै अध्यक्ष दाहालले त्यसो हो भने चुनावी गठबन्धनबारे परिस्थितिमा बदलाव आउन सक्ने स्पष्ट पार्न भयो। माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढङ्गले असाध्य अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गर पनि भनिसक्नु भएको छ। अब कङ्ग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। अध्यक्ष दाहालले स्थानीय तहका निर्वाचन तोकिएकै मितिमा हुनेमा शङ्का नगर्न पनि सबैलाई आग्रह गर्नुभयो। उहाँले निर्वाचन तोकिएकै मितिमा हुनेमा प्रधानमन्त्री समेत विश्वस्त रहेको बताउनु भयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीको सामर्थ्य देखिने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा फागु पूर्णिमाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्नुहुँदै अध्यक्ष नेपालले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीको सामर्थ्य देखिने बताउनु भएको हो। चुनावी मैदानमा पार्टीको शक्ति देखिने भन्दै उहाँले आफूहरूलाई खिचिट्युने गर्नेहरूको हरिबिजोग हुने बताउनु भयो। उहाँले पार्टीको चुनाव चिन्ह कलमले कमाल देखाउन सक्नुपर्ने बताउनु भयो। उज्जवल भविष्य छ जसको चुनाव चिन्ह कलम हो। वैशाख 30 गतेको चुनावको बेलामा कलमको कमाल देखिन सक्नुपर्दछ। अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनमा प्रगतिशील भूमिका खेल्नेहरू पुरस्कृत र प्रतिगामी भूमिका खेल्नेहरू दण्डित गर्नुपर्ने धारणा राख्नुभयो। सत्ता गठबन्धनमा पलाएको विश्वासका कारण स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने विषय निष्कर्ष विहीन छ। गठबन्धनमै आबद्ध दलहरू एक अर्का विरुद्ध झस्किएका छन्। एमसीसीदेखि निर्वाचनसम्म गठबन्धनमा अविश्वास मात्रै देखिएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगातार भइरहेका पार्टी प्रशिक्षण कार्यक्रममा लगालग एउटै कुरा दोहोर्याए। फागुन 25 गते गोदाबारीमा, फागुन 27 गते सुर्खेतमा, फागुन 28 गते नुवाकोट र फागुन 29 गते विराटनगरमा। प्रचण्डले भने एमसीसी पास गर्न साथ नदिएको भए एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउँथे। हामी सरकारबाट बाहिरिन्थ्यौँ। प्रधानमन्त्री देउबाले हामीलाई सिद्ध्याउन केपी ओलीलाई प्रधानमन्त्री बनाउन तयार भएपछि एमसीसी पारित गर्न हामी तयार भयौँ। मूलतः प्रशिक्षण मार्फत प्रचण्डले तल्लो तहसम्म यही कुरा पुर्याइरहेका छन्। प्रशिक्षण बाहेकका कार्यक्रममा समेत प्रचण्डले यसरी नै कार्यकर्तालाई मनाउने गरेका छन्। 12 बुँदे एउटा व्याख्यात्मक घोषणासहित अनुमोदन गरेपछि मूलत हामीले राष्ट्रिय रूपमा पनि एक खालको एकताको वातावरण, राजनीतिक वृत्तमा पनि एउटा एकताको वातावरण बनेको छ। जनताले पनि त्यो घोषणाको वैधानिकताको बारेमा बुझ्दै गएपछि यो ठिकै भयो भन्ने परेको छ र अब हामी सबै राजनीतिक दलहरू पनि एक ढङ्गले निर्वाचन केन्द्रित अभियानमा जाँदैछौँ। सत्ता गठबन्धनमा आबद्ध माओवादी र काङ्ग्रेस बीच एमसीसीमा सहमति देखिए पनि हालसम्म विश्वासकै जगमा सम्बन्ध अडिएको छ। एमसीसीमाथि व्याख्यात्मक घोषणालाई मुख छोप्ने टालो बनाए पनि प्रचण्डले आफू अडानमा बेचिएको स्वीकार गरिसकेको सङ्केत गरेका छन्। मूलत सत्ताबाट हट्ने अवस्था आएकै कारण बाध्यतावश आफू काङ्ग्रेससँग सहमतिका लागि तयार भएको बुझाएर सहानुभूति पाउने काम गरिरहेका छन्। एमसीसी पास गरिसकेपछि घुमाउरो अर्थमा प्रचण्डलाई झुक्क्याएको भन्दै काङ्ग्रेस पनि यति बेला सार्वजनिक मञ्चमै पोखिन थालेको छ। दुईटा पन्ना त्यहाँ हालिदिएपछि उहाँहरू मान्नु दुईटा पन्नामा पनि
एमसिसी सम्झौताभित्र जे छ त्यही छ त्यहाँ। एमसिसी सम्झौताभित्र जे छ नि, एमसिसी सम्झौताभित्र इङ्ग्लिसमा छ, व्याख्यात्मक घोषणा चाहिँ नि इङ्ग्लिस र नेपालीमा छ। व्याख्यात्मक घोषणा भनेपछि उहाँले मानिदिनु भयो, मान्नेहरूलाई पनि धन्यवाद, व्याख्यात्मक घोषणा टाइप गर्ने साथीहरूलाई पनि धन्यवाद। दुईवटा कुरा छ। अब दुईवटा पन्ना चाहिँ नहुँदासम्म चाहिँ राष्ट्रवादी भएन। अब दुईवटा व्याख्यात्मक चाहिँ घोषणा थपिदिए पनि सब राष्ट्रवादी। हुन त माओवादी काङ्ग्रेस गठबन्धन नामको एउटै घरमा बसिरहेका छन्, तर सबैभन्दा बढी आशंका यी दुईले एकअर्का माथि नै गरिरहेका छन्। काङ्ग्रेस एमालेसँग मिल्न सक्छ भने आफू पनि मिल्न तयार रहेको प्रचण्ड बताइरहन्छन्। गठबन्धन एक नरहे प्रचण्ड ओलीसँग मिल्न जान्छन् र गत निर्वाचनको जस्तै हालतमा पुगिन्छ भन्ने डर देउबामा छ। यही अविश्वासका कारण स्थानीय तहको निर्वाचनमा तालमेल गर्न काङ्ग्रेस हच्केको हच्कै छ। फलत अविश्वासका जुइनामा अल्झिएको सम्बन्ध कहाँ गएर चुडिन्छ प्रश्न निरन्तर कटघरामा छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले आगामी स्थानीय तह निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दल बाहेकका 73वटा राजनीतिक दलहरूलाई आफ्नो दलको निर्वाचन चिन्ह प्रदान गर्ने निर्णय गरेको छ। यसअघि स्थानीय तहको निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दल बाहेकका प्रतिनिधिहरूले स्वैच्छिक चिन्ह लिएर उठ्नुपर्ने प्रावधान थियो। बिहिबार निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्तो बताउनु भएको हो। उहाँले 73वटा राजनीतिक दलहरूलाई आफ्नो दलको निर्वाचन चिन्ह प्रदान गर्नका लागि जिल्ला स्तरको संगठन संरचना, जिल्ला समितिको विवरण 2078 को चाहिँ 6 गतेभित्र पेश गर्न पत्रचार गरिएको पनि बताउनु भयो। प्रचलित कानुन बमोजिम निर्वाचन प्रयोजनको लागि दर्ता भएका दलको उम्मेदवारलाई सोही दलको निर्वाचन चिन्ह दिन उपयुक्त निर्णय गर्ने सम्बन्धमा निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 राजनीतिक दललाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम जिल्ला स्तरको संगठन संरचना, जिल्ला समितिको विवरण 78 चैत्र 6 गतेभित्र पेश गर्न पत्रचार गरिएको छ। साथै आयोगले स्थानीय जनप्रतिनिधिले आगामी निर्वाचनमा उम्मेदवार बन्न पदबाट राजीनामा दिनुपर्ने गरी निर्वाचन आचार संहिता तयार गरेको छ। स्थानीय तहको निर्वाचन आउन अब मात्र 57 दिन बाँकी छ। राजनीतिक दलहरूले एकाएक चुनावी सरगर्मी बढाएका छन्, तर उम्मेदवार छनौटको विधिका विषयमा प्रमुख प्रतिपक्ष नेकपा एमाले बाहेक अरू स्पष्ट भएका देखिँदैनन्। एक रिपोर्ट। मंगलबार अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको सचिवालय बैठक मार्फत प्रमुख प्रतिपक्ष दल नेकपा एमाले स्थानीय तहको निर्वाचनमा उम्मेद्वार छनौटको विधि तयार पार्यो, जस अनुसार अब महानगर र उपमहानगरपालिकाको मेयर र उपमेयरका उम्मेद्वार केन्द्रबाटै तय हुनेछन्। महानगरका वडाध्यक्ष र सदस्यका उम्मेद्वार छनौटको अधिकार भने प्रदेश कमिटीमा निहित छ। नगरपालिका र गाउँपालिका प्रमुख र उपप्रमुखका उम्मेद्वार छनौटको अधिकार समेत प्रदेशलाई दिएको एमाले नगर र गाउँपालिकाका वडाध्यक्ष र सदस्य छनौटको अधिकार भने जिल्ला कमिटीलाई दिएको छ। वडा तहको वडाको चाहिँ वडाध्यक्षको निर्णय जिल्ला कमिटीले गर्छ, सदस्यहरू पनि जिल्ला कमिटीले गर्छ। पालिकाको अध्यक्ष, नगरपालिकाको अध्यक्ष र मेयर उपमेयर, गाउँपालिका अध्यक्ष र उपाध्यक्षहरूको निर्णय जिल्लाको सिफारिसमा प्रदेशले गर्छ र महानगरपालिका उपमहानगरपालिकाको मेयर उपमेयरको सिफारिस जिल्ला र प्रदेशले गर्ने र त्यसको निर्णय चाहिँ केन्द्रले गर्ने। यो जुन पुरानो चाहिँ प्रक्रिया हो, विधि हो, यसैलाई हामीले पारित गरेका छौँ र मापदण्डको सन्दर्भमा हामी केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्छौँ। नेकपा एमालेको जस्तै तयारी नेपाली कांग्रेस भित्र समेत चलिरहेको छ।
तर चुनावी अभियान सहित घर दैलो केन्द्रित बनेको कङ्ग्रेसमा उम्मेद्वार छनौटको विधि सार्वजनिक गरिएको छैन। विधानत महानगर बाहेक अन्य स्थानीय तहको टिकटको निर्णय स्थानीय तहमै हुने व्यवस्था छ। यसै कारण केन्द्रबाटै निर्णय गर्न नहुने कतिपय नेताहरूको भनाइ छ। गत निर्वाचनमा उम्मेद्वार छनौटकै विषयमा विवाद भएपछि कङ्ग्रेसले भागबण्डा मार्फत उम्मेद्वारी टुङ्ग्याएको थियो। अहिलेको निर्वाचनमा के गर्छ अझै अन्यलपूर्ण छ। यो चाहिँ विधानले चाहिँ भनेका कुराहरूलाई चाहिँ पालना चाहिँ सबैले चाहिँ गर्नु पर्यो। अब चाहिँ सिफारिस गर्दाखेरि एक महिला सहित 3 जना चाहिँ यो चाहिँ सम्भावित उम्मेदवारहरूलाई चाहिँ सिफारिस गर्नुपर्छ भन्छ होइन, वडा लेभलदेखि लिएर। तर अब चाहिँ काङ्ग्रेसमा चाहिँ देखा परेको कसो भन्दाखेरि कोहीसँग सबैको चाहिँ प्रिय पात्र हुनु खोज्ने अनि चाहिँ विधि विधान अनुसार चाहिँ पालना नगराउने अनि भन्नेमा चाहिँ 3 जनाको सिफारिस भन्ने अनि त्यसमा चाहिँ 15 जना 20 जना पठाएपछि त अनि कहाँबाट चाहिँ राम्रोसँग हुन्छ। निर्वाचन आउन अब मात्रै 2 महिनाको समय बाँकी रहेका बेला राजनैतिक दलहरू चुनाव केन्द्रित त बनेका छन्, तर कस्ता व्यक्तिलाई उम्मेद्वार बनाउने यकिन गरेका छैनन्। एमाले र कङ्ग्रेस बाहेक माओवादी र एकीकृत समाजवादी जस्ता प्रमुख दलहरूको अवस्था समेत उस्तै रहेको छ। अझ सत्ता गठबन्धन बीच नै चुनावी तालमेलको विषय अल्झिएपछि उम्मेद्वार छनौटमा दलहरू अलमलमा छन्। यसप्रति चाहिँ के हो त भन्दा यसलाई निकममा बनाउने काम नेकपा एमाले गरेको छ। त्यसकारण यो बिचमा के हो भने छलफल पनि चलोस्, डायलग पनि होस् र संसदलाई सुचारू गर्नेतिर चाहिँ अलि एउटा फराकिलो चाहिँ दायराबाट छलफल गर्दै अगाडि बढ्नेतिर पनि होस् भन्ने अर्थमा पनि छ। र अर्को कुरा के हो त भन्दा एउटा अधिवेशन अब यो हिउँदे अधिवेशन होइन चल्यो, अब फेरि बर्खे अधिवेशन सुरु हुन्छ र यी विधेयकहरू चाहिँ नितान्त जनताको जनसरकारसँग जोडिएका विषयवस्तुहरू छन्। यसलाई चाहिँ अहिलेको प्रतिनिधि सभाले चाहिँ यसलाई टुङ्ग्याउनु पर्दछ। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्न प्रथमतः नेतृत्वको आफ्नो मान्छे चाहियो, त्यसमा पनि जित्न सक्ने र पैसा खर्च गर्ने मान्छे चाहियो र जितेपछि आफूलाई सहयोग गर्ने मान्छे भएपछि मात्रै नेतृत्वले टिकट दिने विगतको अभ्यास छ। यसै कारण पार्टीको शीर्ष नेतृत्वलाई रिझाएर फकाएर पाउ मलेर वा पैसा देखाएर केन्द्रबाटै चुनावी टिकट लिएर स्थानीय तहको निर्वाचन लड्न नेताहरूले समेत रस्साकस्सी चलाएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। अमेरिकी सहयोग परियोजना एमसीसीको सकस सकिएसँगै मुलुक चुनाव केन्द्रित बनेको छ। दलहरू चुनाव लक्षित गतिविधिमा सक्रिय बनिरहेका बेला चिनिया विदेश मन्त्री वाङ यीको हुन लागेको नेपाल भ्रमणले नेपालको राजनीति गरमाएको छ। एमसीसी पास भएपछि नेपाल चीन सम्बन्ध चिसिएको हल्लाका बीच चीनबाट हुन लागेको उच्चस्तरीय भ्रमण चासोपूर्ण बनेको छ। एक रिपोर्ट। केही दिन अगाडि परराष्ट्र मन्त्री नारायण खड्काले नेपालमा उच्चस्तरीय भ्रमण हुने संकेत दिएका थिए। कुन मुलुकबाट को आउने, कहिले आउने भन्ने बारे औपचारिक जानकारी सार्वजनिक नगरे पनि आगामी चैतको दोस्रो साता छिमेकी मुलुक चीनका विदेश मन्त्री नेपाल भ्रमण आउने चर्चाले पुनः मुलुकको राजनीतिक वृत्तमा हलचल मचिएको छ। एमसीसीका कारण चिडिएको चीन 12 बुँदे व्याख्यात्मक घोषणा सहित सदनले अनुमोदन गरेको 1 महिना पनि नपुग्दै हुन लागेको चीनका विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यीको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमसीसी अनुदानको विषयमा बेजिङले अमेरिकाको खुलेर आलोचना गरेको थियो। यो भ्रमणमा लामो समयदेखि अन्यल बनेको बीआरआई सम्झौता कार्यान्वयनमा ठोस छलफल हुने धेरैको अनुमान छ। उच्च स्तरीय भ्रमणको फाइदा नेपालले लिन सक्नुपर्ने परराष्ट्रविदहरूको सुझाव छ। बीआरआई कार्यान्वयन गर्ने, दोस्रो नेपाललाई ठुला शक्ति 7 समुद्र पारीका शक्तिको ताबेदार बन्नबाट रोक्ने, छिमेकीका विरुद्ध गर्यो भने राम्रो हुँदैन भन्न पनि आउने हो। यो कमिटमेन्ट पार्टीहरूबाट चाहनको लागि पार्टी टु पार्टी डेलिगेसनमा आएकाले कुरा गर्छ, गभर्मेन्ट टु गभर्मेन्ट पनि कुरा गर्छ परराष्ट्र मन्त्रीले पनि, वा राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि भेटेर यो कुरा भन्छ। प्रमुख प्रतिपक्षी दललाई पनि भेट्छ। तिमीहरू मिलेर एमसीसी पास गराउने, चाइनासँगको एग्रिमेन्ट एउटा पनि लागू नगर्ने, अब लागू गर्ने हो कार्यतालिका बनाऊ,
कुन कुन प्रोजेक्ट हो त्यो डिसाइड गर यो भन्न आउने हो। एमसीसीका कारण छिमेकी मुलुक चीन नेपालप्रति पूर्वाग्रही नै पो भयो कि भन्ने चिन्ताका बीच विदेश मन्त्री नेपाल आउने निश्चित हुनुले नेपाल चीन सम्बन्धका विभेद कूटनीतिक आयाम मात्र होइन, नेपालले उक्त भ्रमणको फाइदा कसरी लिने भन्ने बहस सुरु भएको छ। अर्कोतर्फ बीआरआई परियोजना, नेपाल चीन सीमा पार रेलमार्ग लगायतका ठूला योजनाहरू चीनले प्रतिबद्धता जनाए पनि कार्यान्वयन हुन सकेको छैन। यसबारे पनि छलफल केन्द्रित हुने देखिन्छ। यद्यपि यसमा नेपालकै कमजोरी भएको कतिपयको तर्क छ। दुवैलाई मान्ने भएपछि एक्सेप्ट गर्ने हुन्छ नि, त्यस्तो कुराहरू चाइनाले यहाँ पठाउँदा 3 महिनामा नपठाइदिने, भएको कुराहरू नगरिदिने, हाम्रो चाहिने ब्युरोक्रेसीले कामै नगर्ने, ब्युरोक्रेसीलाई काम गराउन मन्त्रीहरू नसक्ने, अनि मन्त्रीहरूको चासो के हुन्छ, कतातिरको निर्देशनतिर लाग्नु भएको छ त्यो थाहा नहुने। अनि त्यस्तो भएपछि अनि फलानाले दिएन, उसले ल्याएर तपाईँलाई पैसाको बुटो त्यो के अरे इँटाको तल आइदिया त लाउने होइन, प्रोजेक्ट बनाएर पठाउनु पर्यो, अनि प्रोजेक्टमा यसमा यो गर्ने भन्न पर्यो। यस्तो अवस्थामा एमसीसीका सवालमा चीनको आधिकारिक धारणादेखि सीमा नाकामा गरिएको अघोषित नाकाबन्दी, नेपाल चीनको सीमा क्षेत्र हुम्लामा रहेको सीमा विवाद र समग्रमा नेपाल चीन सम्बन्धलाई पारस्परिक बनाउँदै नेपालले कसरी लाभ लिने, यसतर्फ नेतृत्व गम्भीर हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरोज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। डेरी उद्योग तथा पसलहरूले दुधमा जथाभावी सोडा, चिनी, साल्टहरूको प्रयोग गरेर बिक्री गरेको पाइएमा सरकारले कारबाही गर्नुभएको छ। काठमाडौँमा दुग्ध पदार्थको गुणस्तर तथा स्वच्छता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागले यस्तो बताएको हो। उक्त अन्तर्क्रिया कार्यक्रममा बोल्दै खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागकी महानिर्देशक डाक्टर मथिना जोशी वैद्यले डेरी पसलहरूमा बिना लेबलका दही, पनिर लगायतका उत्पादनहरू बिक्री वितरण भएको बताउनुभयो। उहाँले बिना लेबलका दुग्धजन्य वस्तुहरू उत्पादन गर्दा गुणस्तरको सुनिश्चितता नदेखिने बताउनुभयो। र ती पसलहरूमा चाहिँ बिना लेबलका उत्पादनहरू पनि बिक्री वितरणहरू भइरहेछन्। स्पेसली हामी हेर्न सक्छौँ दही, पनिर लगायतका उत्पादनहरू चाहिँ बिना लेबलै बेचिराखेको अवस्था छ। र यस्ता प्रकारका उत्पादनहरू हामीले खाँदाखेरि किनभने यी उत्पादनहरू लाइसेन्स बेगर छ भनेदेखि चाहिँ यसले गर्दाखेरि चाहिँ त्यसको उत्पादनको गुणस्तरको सुनिश्चितता चाहिँ नहुन पनि सक्छ। महानिर्देशक वैद्यले दुग्धजन्य पदार्थमा गुणस्तर कायम गर्ने ऐन परिमार्जन गर्नुपर्ने भएकाले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक राष्ट्रिय सभाबाट पास भएको बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1654 जनामा पीसीआर परीक्षणमा 22 जना र 3093 एन्टिजेन परीक्षणमा 5 जना गरी 27 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको मृत्यु भएको छैन भने संक्रमण मुक्त हुनेको संख्या 220 जना पुगेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन युद्ध अपराधी भएको टिप्पणी गरेका छन्। पुटिनको कदमले युक्रेनका सयौं सर्वसाधारणले ज्यान गुमाएको भन्दै बाइडेनले पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएका हुन्। बाइडेनको यस्तो टिप्पणी अस्वीकार्य तथा अक्षम्य रहेको प्रतिक्रिया रुसले भनिदिएको छ। पुटिनलाई युद्ध अपराधी भन्नु हास्यास्पद रहेको रुसले टिप्पणी गरेको छ। अब खेल समाचार। एएफसी एसियन कप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले यही चैत्रमा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। थाइल्यान्डको राष्ट्रिय र एक शीर्ष क्लबसँग हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टोली यति बेला बन्द प्रशिक्षणमा रहेर अभ्यासलाई तीव्रता दिइरहेको छ। केही अनुभवी राष्ट्रिय खेलाडी बिना तयारी गरिरहेको नेपालले अभ्यासलाई तीव्रता दिइरहँदा टोली सुखद नतिजाको लक्ष्यमा हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टोलीको अनुभव अभिवृद्धिका लागि थाइल्यान्ड भ्रमण गर्दैछ।
चैत 10 र 13 गते हुने 2 मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोली अभ्यासलाई तीव्रता दिइरहेको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले थाइल्याण्डसँग हुने 2 मैत्रीपूर्ण खेलका लागि यसअघि 25 सदस्यीय खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका थिए। सोही अनुसार खेलाडीले बन्द प्रशिक्षणमा रहेर अभ्यास गर्दा 3 खेलाडी किरण चेम्जोङ, रोहित चन्द र जगजित श्रेष्ठ भने उपस्थित थिएनन्। वैदेशिक क्लबहरूको अनुबन्धमा रहेकाले उनीहरू उपस्थित छैनन्, तर अन्तर्राष्ट्रिय भ्रमणमा उनीहरू समावेश हुनेछन्। एएफसी कप छनौटको तयारी गरिरहेका कारण मचिन्द्रका खेलाडीलाई भने मैत्रीपूर्ण खेलका लागि प्रशिक्षक अल्मुताइरीले बोलाएका छैनन्। मचिन्द्रले एएफसी कप छनौटमा श्रीलङ्काको ब्लू स्टार विरुद्ध अप्रिल 5 मा प्रतिस्पर्धा गर्दैछ। ब्लू स्टार विरुद्धको खेलमा मचिन्द्रले सुखद नतिजा निकाल्ने मचिन्द्रले अप्रिल 12 मा भारतको मोहन बगान विरुद्ध खेल्ने तालिका रहेको छ। समूह चरणमा स्थान बनाउन मचिन्द्रलाई मोहन बगान विरुद्धको खेल पनि जित्नुपर्ने रहेको छ। शहीद स्मारक ए डिभिजन लीगको 7औं चरण सकिँदा अङ्क तालिकाको शीर्ष स्थानमा रहेपछि मचिन्द्रले एएफसी कप छनौटका लागि स्थान पक्का गरेको हो। जुन अखिल नेपाल फुटबल संघ एन्फा लीगको दौरानमा यस्तो सूचना निकालिएको थियो। यसैबीच बन्द प्रशिक्षणमा रहेका राष्ट्रिय फुटबल खेलाडीले बिहिबार आपसमा रङ साटेर होली मनाए। नेपाली टोलीले आगामी चैत 10 गते थाइल्याण्डको राष्ट्रिय टोली र चैत 13 गते चोनबुरी एफसीसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्दैछ। दुवै खेल चोनबुरीको मैदानमा हुँदैछन्। नेपालले एएफसी एसियन कप छनौटको तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। हर्षोल्लासका साथ एक आपसमा रमाउँदै होली पर्व मनाइयो। कोरोना संक्रमण दर कम भएकाले थप उल्लासमय अघिल्ला वर्षहरूभन्दा विकृतिमा कमी। सत्ता गठबन्धनका शीर्ष 3 नेताबीच भेटवार्ता, तोकिएकै मितिमा निर्वाचन हुनेमा शंका नगर्न प्रधानमन्त्रीको आग्रह। स्थानीय निर्वाचनमा तालमेलको सम्भावनाबारे छलफल। स्थानीय निर्वाचनमा एमालेसँग चुनावी तालमेल हुन सक्ने प्रचण्डको संकेत। काङ्ग्रेसले लखेटेको गुनासो आफूहरूको खिचीतिरी गर्नेहरू चुनावमा पराजित हुने माधवको जिकिर। स्थानीय निर्वाचनको तयारी तीव्र, राष्ट्रिय दलको मान्यता नपाएका 73 दललाई निर्वाचन चिन्ह प्रदान। उम्मेदवार बन्न प्रतिनिधिले पदबाट राजीनामा दिनुपर्ने। र रुसका राष्ट्रपति पुतिन युद्ध अपराधी भएको अमेरिकी राष्ट्रपति बाइडेनको आरोप। यसको टिप्पणी अक्षम्य र हास्यास्पद भएको रुसको प्रतिक्रिया। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।